द भोइस अफ नेपाल किड्स सिजन 3 को अहिले ब्लाइन्ड अडिसन प्रसारणमा आइरहेको छ। अघिल्लो भिडियोमा हामीले कोचहरूले पाउने पारिश्रमिकको बारेमा चर्चा गरेका थियौँ। आज हामी यस भिडियोमा रहेर यति धेरै कोचहरूलाई दिने पारिश्रमिक कसरी आउँछ, यति धेरै लाइट क्यामेरा एडिटिङ र भोइसको स्टेज बनाउँदा लाग्ने खर्च, भोइसको टिमले लिने पारिश्रमिक कहाँबाट आउने गर्दछ र भोइसले प्रत्येक सिजनमा कति नाफा कमाउने गरेको छ, यसको बारेमा हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई लाइक सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, द भोइस अफ नेपाल किड्स सिजन 3 निकै उत्कृष्ट प्रस्तुतिहरू हेरिरहेका छौँ। विभिन्न सिजनहरू झैँ यस सिजनमा पनि प्रतियोगीहरूले निकै राम्रो प्रस्तुतिहरू दिएर दर्शक श्रोताहरूको मनमुटुमा पनि बसिसकेका छन्। भोइसको फर्मेट, कोचहरूको नोकझोकले पनि सोलाई अझै रमाइलो बनाइरहेको छ। प्रतियोगीहरूको प्रस्तुति, कोचहरूको कुराकानी टिभी र युट्युबमा हेर्दा जति रमाइलो लाग्छ, त्यति नै धेरै मेहनतले यो सम्भव भएको हुन्छ। यति धेरै कोचहरूले दिने पारिश्रमिक, भोइसको टिमले लिने पारिश्रमिक कसरी आउने गर्दछ त, यसको बारेमा कुरा गर्नुपर्दा युट्युब एडबाट केही रकम आउने गर्दछ। त्यस्तै फेसबुकको एडबाट पनि केही रकम आउने गर्दछ भने मुख्यतः विभिन्न कम्पनीहरूले दिने स्पोन्सरहरूबाट नै सबैभन्दा धेरै रकम उठ्ने गरेको छ। भोइसको टिमले एक सिजनमा कति कमाउने गरेको छ त, यसको बारेमा कुरा गर्नु पर्दा भोइसको टिमले प्रत्येक सिजनहरूमा लगभग 1 करोडको हारारीमा प्रफिट गर्ने गरेको स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई लाइक सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तिनजेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।